नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओली नेतृत्वको सरकारले नियुक्ति गरेका सबै राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। केही बेरमा 5 दलीय गठबन्धनको बैठक बस्दै मन्त्रीमण्डल विस्तारमा सहमति जुटाउने। नेकपा यसका 16 सांसदमाथिको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। निर्वाचन आयोग र संघीय संसद सचिवालयबाट मगायो सक्कल फाइल। कुलमानलाई काम गर्ने बाटो खुल्ला। एमालेबाट विभाजित भएपछि एकीकृत समाजवादीको पहिलो बैठकमा पार्टीलाई सुदृढीकरण गर्ने माधवको प्रस्ताव। सरकारको संरक्षणमै मुलुकमा गुण्डागर्दी मौलाएको ओलीको आरोप। कंग्रेसको विवाद कायमै रहँदा 7वटा जिल्लाको वडा अधिवेशन सकियो। 13 जिल्लामा अन्यलग्रस्त गुटको झगडाले 6 पटकसम्म महाधिवेशनको कार्यतालिका प्रभावित। 6 वर्ष अघि लागू भएको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँ उपत्यकामै लागू भएन। सर्वसाधारणले उपचार पाउनै मुस्किल। बीमा बोर्डसँग उठाएको पैसाको तथ्याङ्क नै छैन। अफगानिस्तानबाट 6 लाखभन्दा बढी व्यक्ति विस्थापित भएको संयुक्त राष्ट्र संघद्वारा जानकारी। 1 महिनामै कम्तीमा 12,000 विस्थापित। र महिला एसियन कप छनौटको दोस्रो खेलमा नेपाल र हङकङ बीच प्रतिस्पर्धा हुँदै एसियन कपमा छनौट हुन नेपाललाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। सरकारले केपी शर्मा ओली सरकारले राजनीतिक कोटामा नियुक्ति दिएर पठाएका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले राजदूत फिर्ता बोलाउने निर्णय गरेको हो। बैठकले राजनीतिक तवरबाट नियुक्त भएका अमेरिका, चीन, बेलायत, इजरायल लगायत देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। राजनीतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने। कर्णाली कोरिडोर अन्तर्गत सल्ली सल्ला सिमीकोट खण्डको दुल्ली कुनादेखि लाली बगर सडक खण्डको 7 किमि र लैफू बद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किमि सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृत प्रदान गर्यो। सरकारको निर्णय कार्यान्वयनमा आएसँगै अमेरिकाका लागि राजदूत युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी, इजरायलका लागि राजदूत अन्जान साक्य, चीनका लागि राजदूत महेन्द्र बहादुर पाण्डे लगायत फिर्ता हुनुपर्नेछ। यसैबीच सत्ता गठबन्धनको बैठक केही बेरमा बालुवाटारमा बस्ने बताइएको छ। नेकपा एमालेले कारवाही गरेका लुम्बिनीका 2 प्रदेशसभा सहितका 16 जना सांसद पदमुक्त गर्नुपर्ने सम्बन्धी मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासले मंगलबार सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। ती मुद्दाका विपक्षी निर्वाचन आयोग, सभामुख लगायतले गरेका निर्णयका सक्कल फाइल झिकाउन भने आदेश दिएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट वैशाख 27 मा विश्वासको मत लिने क्रममा अनुपस्थित भएर व्हिप उल्लङ्घन गरेको भन्दै कारवाही गरेको 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै अदालतमा रिट दायर गरेका थिए। वैशाख 27 गतेको विश्वासको मत लिने क्रममा 28 जना एमाले सांसद अनुपस्थित रहेका थिए। त्यसमध्ये साउन 25 गते 14 सांसदलाई कारवाही गरेको एमालेले जनाएको छ। सो निर्णय कार्यान्वयन गराउन एमालेले भदौ 1 गते सभामुख अग्निप्रसाद सापकोटालाई जानकारी गराएको थियो। तर सभामुख सापकोटाले आवश्यक निर्णय नगरेको भन्दै ओली सर्वोच्च अदालत पुगेका हुन्। त्यस विषयमा आवश्यक कारवाही नगरेको भन्दै एमाले सांसदहरूले संसद बैठक निरन्तर रूपमा अवरुद्ध पार्दै आएका छन्। उनीहरूले सभामुख सापकोटाको भूमिका निष्पक्ष नभएको आरोप लगाउँछन्। सभामुख सापकोटा एमाले विभाजनमा सहायक भएको उनीहरूको आरोप छ। एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले भदौ 9 गते मान्यता दिएको थियो। सभामुख सापकोटाले अर्को दलको सांसद भइसकेको भन्दै कारवाही गर्नु नपर्ने निर्णय गरेका थिए। लुम्बिनी प्रदेशसभाका सांसदहरू अजय शाही र विमला ओलीलाई पनि एमालेले कारवाही गरेको छ। तर पूर्णप्रसाद घरतीले कारवाहीको सूचना जारी गर्न अस्वीकार गरेपछि घरती निर्णय विरुद्ध ओली अदालतमा गएका हुन्। शाही सूर्य चिन्हबाट उम्मेद्वार भएको तर आफ्नै हैसियत पार्टीको सांसदको रूपमा नभएको बताउँदै आएका छन्।
ओलीले एकीकृत समाजवादीको गठन नै गैर कानूनी भएको दावी गर्दै बदर गर्नका लागि अर्को मुद्दा समेत दिएका छन्। सो मुद्दामा सर्वोच्च अदालतले आन्तरिक आदेश दिन स्वीकार गरिसकेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आन्तरिक आदेश दिनुपर्ने आधार र कारण नभएको भन्दै आदेश दिन अस्वीकार गरेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सरकारले 27 साउनमा हितेन्द्र देव साक्यलाई हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। साक्यलाई भने ऊर्जा आयोगको सचिव सरहको पूर्ण सदस्य नियुक्त गर्ने निर्णय गरेको थियो। तर आफूलाई हटाउने निर्णय गैर कानूनी भएको दावी गर्दै साक्य 32 साउनमा सर्वोच्चमा रिट दायर गरेका थिए। आफूलाई हटाउने र घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय खारेजको माग गर्दै अदालत गएका उनले मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न र घिसिङलाई कार्यकारी निर्देशकको पदमा काम गर्न नदिन अन्तरिम आदेश मागेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। भदौ 8 गते मिसिल झिकाउने आदेश दिएका उनले मंगलबार कारण देखाउ र अन्तरिम आदेश जारी नहुने आदेश सुनाएका हुन्। यससँगै यो मुद्दाको टुङ्गो नलागेसम्म कार्यकारी निर्देशक कुलमानलाई काम गर्ने बाटो खुलेको छ। पाँच दलीय गठबन्धनको सरकार भएर कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 68 दिन पूरा भएको छ। तर पनि गठबन्धन सरकारले अझै मन्त्री परिषद विस्तार गर्न सकेको छैन। माधव नेपालको पार्टीलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने गठबन्धन दलहरूको योजना सर्वोच्च अदालतका कारण फेरि पछाडि धकेलिएको छ। एक रिपोर्ट। कहिले दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय भएर त कहिले नेकपा एकीकृत समाजवादीको अदालतमा विचाराधीन मुद्दाका कारण विस्तार हुन नसकेको मन्त्रीमण्डल फेरि केही दिन पर सरेको छ। सत्ता गठबन्धनले एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा दायर रिट निवेदनका सम्बन्धमा अदालतको आदेश आएपछि मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको थियो। तर मंगलबार पनि कुनै फैसला नआएर सक्कल कागजात पेश गर्न सर्वोच्चले निर्वाचन आयोग, संघीय संसद सचिवालय र लुम्बिनी प्रदेश संसद सचिवालयलाई सक्कल कागजात माग गरेसँगै मन्त्री परिषद विस्तार गर्ने सत्ता पक्षको तयारीमा ठेस लागेको छ। यतिसम्म कि सत्तामा रहेका 5 दल मध्ये नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस तयार रहँदै पनि गठबन्धन दलकै कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको छ। 3-4 दिन 5 दिनपछि गर्नु छ नि, आज नै बाँडफाँड गरेर ल फलानलाई यो मन्त्रालय पर्यो भनेर हल्ला गरेर तातन झार त्यसको कुनै अर्थ हुँदैन भनेर जुन दिन गर्ने हो त्यो दिन बिहान बसेर टुङ्गिन्छ। त्यो आजको अदालतको भएपछि भोलि बिहान अब त्यो अध्यादेशमा के जे निर्णय गरे पनि फेरि के गर्छ होइन, जे निर्णय गरे पनि पालो नपाएर सरे पनि जे गरे पनि हामी भोलि पर्सिबाट समूह टुङ्ग्याउँछौँ। यता सत्ता पक्षकै अर्को साझेदार दल जनता समाजवादी पार्टीले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नबनाएसम्म सरकारमा सहभागी नहुने बताइसकेको छ। यसले गर्दा पनि सरकार विस्तारमा प्रधानमन्त्री देउवालाई एकपछि अनेक व्यवधानहरू आइरहेका छन्। सत्ता साझेदार दलहरूका बीचमा मन्त्रालय भागबण्डा लगायतका विषय पनि टुङ्गोमा नपुग्नु र दलहरूका आफ्ना स्वार्थका कारण 5 जना मन्त्रीको भरमा देउवाले सरकार चलाइरहेका छन्। तर जसपा भने सरकार विस्तार भयो र भने जतिलाई मन्त्री बनाउन सकिएन भने फेरि पार्टी फुट्ने डर रहेकोले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म सरकारमा नजाने अड्डी कसेर बसेको छ। सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको या मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। एमालेबाट कारबाही गरिएका 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै उनीहरू पदमुक्त हुनुपर्ने मागसहित एमाले संसदका दुवै सदन अवरुद्ध गर्दै आइरहेको छ। अदालतले एमालेका 14 सांसदमाथि कारबाही सदर गरिदियो भने नेकपा एकीकृत समाजवादीको वैधतामाथि प्रश्न उठ्न सक्छ र सत्तारूढ गठबन्धन नै सङ्कटमा पर्न सक्छ। त्यसैले पनि उक्त रिटका बारेमा आदेश आएपछि मन्त्री परिषद विस्तार गर्ने सत्ता पक्षको तयारी रहे पनि रिटमा अन्तरिम आदेश नआएकै कारण मन्त्रीमण्डल विस्तार केही दिन पर धकेलिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय व्यूको नयाँ नेतृत्वको शपथ ग्रहणका लागि मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले जनताले भयरहित ढङ्गले जीवनयापन गर्न चाहेको उल्लेख गर्दै त्यसका विरुद्ध सरकार लागि प्रतिवादमा उत्रन निर्देशन दिएका हुन्। बजेटमा करका दरहरू सेटिङ अन्तर्गत हेरफेर भएको छ। केही उद्यमीहरूलाई फाइदा दिने, केहीलाई समाप्त पारिदिने, अधिकांश उद्योग समाप्त पारिदिने काम भएको छ भन्छ। के हो त्यो? सरकारले बोल्नु पर्ने हो कि होइन? सरकार अहिले हरेक कर्मचारी, हरेक शिक्षकलाई सरकारमा भएका गुटहरू छन् नि, विभिन्न गुट, पार्टीबाट चोइटिएका, स्वार्थका पछाडि कुदेका, प्रतिक्रियावादीका सेवक हुन कुदेका, त्यस्ता अनेक थरी तत्त्वहरू पनि त्यहाँ छन्। तिनीहरूमध्ये कुनै पार्टीको सदस्य हुनुपर्ने, कतै लाग्नुपर्ने होइन भने अपायकमा सरुवा गर्ने, प्रमोसन नदिने, दुर्गम लखेट्ने, दुःख दिने, कस्तो लोकतन्त्र हो? कस्तो सरकार हो यो? त्यसकारण यो लोकतन्त्रसँग नमिल्ने खालका व्यवहार आचरण नगर्न म सरकारलाई चेतावनी भन्न चाहन्छु। अध्यक्ष ओलीले लोकतन्त्र केही मान्छे शासनमा पुग्ने प्रणाली मात्रै नभई लोकतन्त्र भनेको जनताको अधिकार सुरक्षित गर्ने प्रणाली भएको दावी गरे। उनले अप्ठ्यारो परेका बेला सरकारले जनताको साथ नपाएको चेतावनी दिए। सरकारलाई 2017 सालमा पञ्चायती व्यवस्था सुरुवात हुँदाको अवस्था स्मरण गर्न आग्रह गरे। मङ्गलबार नै भएको अर्को कार्यक्रममा अध्यक्ष ओलीले जनतामा राजनीतिप्रति वितृष्णा पैदा गर्ने कोसिस भएको बताए। मङ्गलबार काठमाडौँमा आयोजित मदन भण्डारीको जीवनी सम्बन्धी पुस्तक सार्वजनिक कार्यक्रममा ओलीले सरकारले र गठबन्धन दलको क्रियाकलापले जनतामा राजनीतिप्रति वितृष्णा पैदा गर्ने कोसिस गरेको बताएका हुन्। एउटा निराशा, वैराग्यभाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै यहाँ सबै निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन भन्ने पारिदिने। अध्यक्ष ओलीले सरकारले वितरण गरेको पदकलाई रत्न पार्कमा वितरण गरे जस्तो भन्दै सरकारको आलोचना गरे। त्यस्तै अघिल्लो सरकारले ल्याएको धेरै जनमुखी कार्यक्रमहरू वर्तमान सरकारले रोकिदिएको ओलीको दावी छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक मङ्गलबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। बैठकमा पार्टीलाई प्रभावशाली ढङ्गबाट देशभर संगठन विस्तार, पार्टीले निर्वाह गर्नुपर्ने भूमिका, समसामयिक राजनैतिक विषयवस्तु लगायतका विषयमा आवश्यक रणनीति तयार गर्ने बारे छलफल हुने पार्टीका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले अध्यक्षको प्रतिवेदनमाथि समूहगत छलफल गरेर बुधबारको बैठकमा समूहगत निष्कर्ष प्रस्तुत हुनेछ। नेकपा एमालेबाट अलग भई गठन भएको एकीकृत समाजवादी पार्टीको यो केन्द्रीय कमिटिको पहिलो बैठक हो। बैठकको सुरुमा नै सदस्यहरूलाई शपथ गराइएको खतिवड़ाले बताए। उनले बुधबार नै आवश्यक निर्णय गरेर बैठक सम्पन्न हुने जानकारी दिए। तथा राष्ट्रिय गानबाट सुरु भएको यो बैठकमा हामीले सबभन्दा पहिलो कार्यक्रमको रूपमा थपिएका केन्द्रीय कमिटीका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ, 116 जनाको नाम थियो, उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ गराएका छौँ। नेकपा समाजवादीले हालसम्म देशका 55 जिल्लामा कार्यसमिति गठन जनाएको छ। सो पार्टीको कार्यसमितिमा हाल 113 केन्द्रीय सदस्य छन्। अध्यक्ष माधव नेपालले बाध्य भएर एमाले अध्यक्ष केपी ओलीसँग विद्रोह गर्नु परेको र कम्युनिस्ट क्रान्तिकारी र धारको निरन्तरताका लागि नयाँ पार्टी बनाएको बताएका छन्। अत्यन्तै मेहनत गरेर सबै किसिमका षड्यन्त्रहरू, सबै किसिमका चालबाजीहरूलाई असफल बनाएर फैलाउन खोजेका भ्रमहरूलाई चिरेर जसरी संसदीय दलहरूको स्थापना गरेर गठन गरेर त्यस ठाउँमा संसदीय दलको नेता चुनेर, हाम्रो पार्टीको दलको नेता चुनेर अब त्यहाँ वैकल्पिक सरकार बनाउनका लागि तपाईँहरू तयार भएर बस्नु भएको छ। म त्यसै गरी 1 नम्बर प्रदेश र बागमती प्रदेशका कमबाट पनि विशेष बधाई दिन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीलाई नयाँ ढंगले पुनर्गठन र रूपान्तरण गरेर नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै तिनीहरूलाई अझ अगाडि बढाउनुपर्ने दायित्व काँधमा आएको समेत बताए। विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ। ती नराम्रा कुराहरूलाई हामी पन्छाउन चाहन्छौँ, अपुग कुरालाई पुर्याउन चाहन्छौँ, राम्रा कुरालाई हामी साथमा लिएर जान चाहन्छौँ। देश जनता र युवाको चाहना र आवश्यकता अनुसारको परिवर्तन गरेर परिवर्तित अवस्था अनुसार हामी अघि बढ्न चाहन्छौँ। प्रतिवेदनमा विगतमा पनि कठिन परिस्थिति कयौं पटक आएको भन्दै त्यसको डटेर सामना गर्नुपर्ने बताए। पार्टी संरचना पूर्ण रूपमा 2075 जेठ 2 मा फर्किने सम्भावना नरहेको बारम्बार दोहोर्याउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको साथ छोडेर एमालेमै रहेका 10 नेता पुष्पकमल दाहाल प्रचण्डको सारथी बनेको आरोप लगाउन थालेका छन्। ओलीको होच्याउने प्रवृत्तिले निरन्तरता पाएमा एमाले फेरि अन्तर्कलहमा फस्ने निश्चित जस्तै छ। एक रिपोर्ट। एमाले भित्रको ठूलो विभाजन रोक्न भूमिका खेलेका मध्यमार्गी नेताहरूमाथि एमाले अध्यक्ष ओलीले रुखो टीका टिप्पणी मात्रै सुरु गरेका छैनन्। कतिपय नेताहरूले विगतमा पाएको प्रदेश प्रमुख लगायतको जिम्मेवारी समेत खोसिएको छ। अध्यक्ष ओलीले तत्कालीन नेकपा पार्टीभित्र सङ्कटमा पर्दा साथ दिएका माओवादी केन्द्रका नेताहरूलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिएको विषयमा हेरफेर हुन नसक्ने सङ्केत पार्टी महासचिव ईश्वर पोखरेलले नै बारम्बार गर्दै आएका छन्। आजको एमाले 2075 साल जेठ 2 गतेको विकसित यो जेठ 2 गतेको एमाले मात्रै होइन, यो विकसित एमाले हो, परिवर्तित र एकता प्रक्रिया सहितको एमाले हो भन्ने कुरा बुझ्नु पर्दछ। यो एकता प्रक्रिया सहितको एमाले हो भनेर नबुझ्ने हो भने, यान्त्रिक ढङ्गले 2075 साल जेठ 2 मात्रै भनियो भने साँचो अर्थमा एक विकसित भएको एमालेलाई बुझ्न सकिँदैन। यो परिवर्तित र एकता प्रक्रिया सहितको एमाले भनेर बुझ्न सकिँदैन। र आजको जरुरत के हो भने, आजको आवश्यकता के हो भने यो परिवर्तित सन्दर्भको एमाले हो, एकता प्रक्रिया सहितको एमाले हो। यहीबाट प्रश्न हुन्छ, नेकपा एमाले मध्यमार्गी नेताहरूले गरेको 10 बुँदे एकताको सहमति जस्तो हो बहु जेठ 2 मा फर्किँदैन। एमाले स्थायी कमिटीले सोमबार पारित गरेको राजनीतिक प्रतिवेदनमा नेपालको साथ छोडेर आफूतिर अर्थात् एमालेमै बसेका 10 नेतालाई गुटबन्दी गरेको आरोप लगाएको तथ्यले समेत माधव नेपालको साथ छोडेर एमालेमा बसेका नेताहरू पार्टीमा थप हेलित हुनुपर्ने सङ्केत देखिएको छ। स्थायी कमिटी बैठकमा 10 नेताले राखेको फरकमा तत्काललाई सम्बोधन हुने देखिँदैन। बरु पार्टी विभाजनमा नेता नेपाललाई साथ नदिई एमालेमै बसेका नेताहरू भीमरावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, घनश्याम भुषाल, योगेश भट्टराई सहितका नेताहरूलाई ओलीले प्राथमिकता नदिने स्पष्ट सङ्केत देखिएको छ। मध्यमार्गी नेताहरूलाई लक्षित गर्दै प्रतिवेदनमा औल्याइएको यो तथ्य पनि हेरौँ। नेपालको साथ छोडेर एमालेमै रहेका नेताहरूले संसद विघटन गलत रहेको दाबीसहित औपचारिक रूपमा गलत स्वीकार गर्नुपर्ने माग राख्दै आए पनि अध्यक्ष ओलीको प्रतिवेदनले यसलाई सम्बोधन गरेको छैन। कतिपय नेताहरू भने पार्टीमा आएका सुझाव र चासोबारे केन्द्रीय कमिटी र त्यसपछि स्थायी कमिटीमा छलफल हुने भन्दै पार्टीभित्रका फरक मतलाई ठूलो समस्याका रूपमा हेर्न नहुने बताउँछन्। भिन्न विचारहरू हुन्छन्, भिन्न दृष्टिकोण हुन्छन्, भिन्न इस्युहरू हुन्छन्, इस्युमा छलफल हुन्छ। छलफलपछि आफ्नो निष्कर्षहरू निस्किन्छन्। आफ्नो आफ्नो मत राखे पछि समग्रमा एउटै मतमा पुग्छौँ हामी। त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। एमालेको केन्द्रीय कमिटी बैठक असोज 8 र 9 गते बस्दैछ। पहिलो विधान महाधिवेशन असोज 15 देखि 17 गतेसम्मका लागि बोलाइएको छ। विभिन्न मौखिक आश्वासन दिएर नेपालको नयाँ पार्टीमा जानबाट रोकेका नेताहरूलाई पाखा लगाउने ओली प्रवृत्तिले एमालेभित्र यसअघि नै अन्तर्कलह थप बढ्ने सङ्केत देखिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 14औं महाधिवेशनमा जुटेको कांग्रेसले मंगलबार कतै सर्वसम्मत र निर्वाचन प्रक्रिया मार्फत 7 जिल्लाको वडा अधिवेशन सम्पन्न गरेको छ। केन्द्रमा क्रियाशील सदस्यता विवाद समाधान नहुँदा 13 जिल्लाको वडा अधिवेशन अझै अनिश्चित छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्लाका वडा स्तरीय नेतृत्व चयन र क्षेत्रीय प्रतिनिधि छनौटको लागि मंगलबार बिहानदेखि निर्वाचन प्रक्रिया सुरु भएको थियो। क्रियाशील सदस्यता विवादका कारण गत भदौ 18 गतेदेखि 23 गतेसम्म तोकिएको वडा अधिवेशन केही ढिला गरी सुरु गरिएको हो। काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, बाजुरा, कपिलवस्तु, बर्दिया र मोरङमा वडा अधिवेशन सम्पन्न भएको छ। कांग्रेसको वडा अधिवेशन गत भदौ 18 गतेदेखि सुरु भएको हो। यस्तो चुनावमा अलिकति आएन भने परिमार्जन पनि हुँदैन। परिमार्जन कसरी गर्ने, कमजोरी कसरी करेक्सन गर्ने भन्दा यस्तै अवस्थाले ल्याउने हो। त्यसले गर्दा यो धेरै नै राम्रो, धेरै उत्साहको कुराहरू हो। प्रजातान्त्रिक पार्टी हो, यहाँ त धेरै विवाद हुनुपर्छ, धेरै छलफल हुनुपर्छ, तर समग्र त्यो निर्वाचन भइसकेपछि प्रतिस्पर्धाबाट आएको मान्छे, बहुमतबाट आएको मान्छेलाई स्वीकारेर सबै एकमत भएर अगाडि बढ्नुपर्छ। उत्साह र उमङ्गका साथ तल्लो तहका कार्यकर्ताहरू वडा अधिवेशनमा होमिएका छन्। क्रियाशील सदस्यहरू पार्टीको रूपान्तरण हुनेमा आशावादी छन्। अधिकांश मतदाताहरू यो महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा दिने र युवा नेतृत्वहरू स्थापित हुने दावी गर्छन्। हरेक नेतृत्व वडा तहदेखि केन्द्र तहसम्म युवाहरूले चाहिँ यसको नेतृत्व गर्नुपर्छ। कांग्रेसलाई अब हाँक्ने भनेकै युवाहरूले हो। हरेक तहमा कांग्रेसलाई ड्राइभ गर्ने भनेको युवाहरूले हो। त्यसले गर्दाखेरि हरेक वडादेखि केन्द्रसम्म चाहिँ युवाहरूले नेतृत्व गरेको म देख्न चाहन्छु। अहिले भइरहेको नेतृत्वबाट कांग्रेस पार्टी माथि उक्सला जस्तो लागेन। यसपटक कांग्रेसमा राम्रो नेतृत्व आउनेछ, आएर चाहिँ गर्नेछ। यदि पुरानै आयो भने कांग्रेसको हालत अब तपाईँ देखिहाल्नु, फेरि उस्तै हुन्छ जस्तो चिन्ता लागेको छ। 57 जिल्लामा यसअघि नै वडा अधिवेशन भइसकेको छ। 13 जिल्लाको क्रियाशील सदस्यता विवरण टुङ्गो नलागेका कारण अधिवेशन हुन सकेको छैन। पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा सदस्यताको टुङ्गो नलागेका कारण अधिवेशन अनिश्चित छ। कांग्रेसले यी 20 जिल्लाको वडा अधिवेशन एकै दिन गर्नका लागि 5 असोजमा वडा अधिवेशन गर्ने मिति तोकेको थियो। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले क्रियाशील सदस्यताका सम्बन्धमा देखिएका सबै विवादको समाधान गरी सैद्धान्तिक सहमति जुटाए पनि त्यसको कार्यान्वयनमा समस्या देखिएको छ। पार्टी क्रियाशील सदस्यका विवादका कारण पहिलो चरणमा तय भएको निर्वाचन कार्यतालिका प्रभावित बनेको थियो। कार्यदलको सहमति कार्यान्वयन गर्ने सन्दर्भमा कार्यदलका सदस्यहरूकै बीचमा विवाद छ। सायद आज वडाबाट सुरु भयो, अब नगर, प्रदेश, क्षेत्र हुँदै जिल्ला अधिवेशनसम्म हामीले विवाद सकेसम्म न्यून विवाद साथ सहज तरिकाले एउटा पद्धतिमा रहेर कांग्रेसले महाधिवेशन अन्तर्गत गाउँ र नगरपालिका अधिवेशन असोज 9 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 15 गते निर्धारण गरेको छ। त्यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म हुनेछ। राष्ट्रिय सभाले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतद्वारा स्वीकृत गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभाको बैठकमा उक्त प्रस्ताव पेश गरेका हुन्। त्यसअघि बैठकमा नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले राजनीतिक दल सम्बन्धी अध्यादेशले विग्रह निम्त्याएको आरोप लगाएका थिए। उनले पार्टी अनुशासन विरोधी गतिविधि गरेका 14 सांसदमाथि आफ्नो पार्टीले गरेको कारबाही सम्बन्धी सूचना प्रकाशित नगरिएकोमा आपत्ति जनाएका थिए। उनले कांग्रेसलाई सिस्टम नभएर सत्ता प्यारो भएको तर्क गरे। सोध्न चाहन्छु, कुनै पनि व्यक्ति आफ्नो कुर्सीमा बसिसकेपछि मर्यादा कसैले पनि उल्लङ्घन गर्नु चाहिँ हुँदैन। त्यो कुर्सीको गरिमालाई जोगाउनु चाहिँ पर्छ। यदि कुर्सीको गरिमालाई जोगाउन सकिन्न भने, त्यो कुर्सीको महत्त्वलाई बुझ्न सकिन्न भने त्यस्तो व्यक्ति त्यो कुर्सीमा बस्न लायकको हुँदैन र तत्काल उहाँले त्यो आफ्नो हामीले भन्नेका छौँ तत्काल उहाँले चाहिँ एउटा निकास दिनुपर्छ भनेका छौँ। त्यो भनेको राजीनामा चाहिँ हो। पहिलो बैठकमा एमाले सांसदको अवरोधपछि अध्यक्ष गणेश तिमल सिन्हाले आफ्नो भनाइ राख्न दिएको समयमा राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सरकारले गुरिल्ला शैली अपनाएको भन्दै आक्रोश पोखे। सरकारले प्रमुख प्रतिपक्षीको विरोधका बीच जबरजस्ती बजेट अध्यादेश अघि बढाउँदा अर्थमन्त्री जनार्दन शर्माले मर्यादा नाघेको उनले आरोप लगाए। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त उक्त विधेयकलाई सभा समक्ष टेबल गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक असोज 7 गते दिउँसो 2 बजेका लागि बोलाइएको छ। नेकपा एमाले विभाजनको प्रभाव देशैभरका नेता कार्यकर्तामा परेको छ। पार्टी विभाजन भएर दुवैले देशैभर आफ्ना क्रियाकलाप र
गठन विस्तारको कार्य अघि बढाइरहेका छन्। तर उनीहरूका बीचमा पूर्व पार्टीका भौतिक सम्पत्ति र संरचना के हुने र कसको हुने भन्ने विवाद कायमै छ। यही विवादका बीचमा दुवै दलका नेता कार्यकर्ताहरूका बीचमा हात हालाहाल र झडप समेत हुन थालिसकेको छ। एक रिपोर्ट। निजामती कर्मचारी संगठनको कार्यालयमा सोमबार साँझ नेकपा एकीकृत समाजवादीका कर्मचारी नेताहरू र नेकपा एमालेका कर्मचारी नेताहरूका बीचमा हात हालाहाल र झडप भयो। झडप साम्य पार्न सुरक्षाकर्मी नै परिचालित गर्नु पर्यो। प्रहरीले एमाले र नेकपा एस समर्थित सरकारी कर्मचारी बीच आधिकारिक ट्रेड युनियनको विषयमा बढेको तनाव नियन्त्रण गर्न हस्तक्षेप गर्नु परेको थियो। सरकारी कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनमा पठाउने व्यक्तिको सिफारिसको विषयमा दावी गर्दै दुवै पक्षले बबरमहल स्थित केन्द्रीय कार्यालयमा सोमबार पुगेपछि प्रहरीले दुवै तर्फकालाई नियन्त्रणमा लिएको थियो। पक्राउ गरिएका एमाले समर्थित कर्मचारी नेतालाई वडा प्रहरी कार्यालय सिंहदरबार र नेकपा एस समर्थित कर्मचारीहरूलाई प्रदर्शनी मार्ग स्थित पुलिस क्लबमा हिरासतमा राखिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी निकट निजामती कर्मचारीहरूले छलफल गरिरहेको अवस्थामा केही गुण्डाहरूले हमला गरेपछि सरकारले पनि हस्तक्षेप गरेर हमला गर्नेहरूलाई बचाउ गरेको र उल्टै जसको कार्यालय उसैलाई थुनेको आरोप लगाएका छन्। कर्मचारी नेताहरू आफ्नो कार्यालयमा बसेर मिटिङ छलफल गरिराखेका थिए, त्यहाँ केही गुण्डाहरूले हमला गरे। सरकारले हस्तक्षेप गरेर हमला गर्नेहरूलाई बचावट गर्ने, जसको कार्यालयमा हमला गरिएको छ उनीहरूलाई गिरफ्तार गरेर लाने सरकार कस्तो होला। दुवै समूहले असोज 2 गते फरक फरक केन्द्रीय समितिको बैठक राख्दै एकले अर्को समूहमाथि कारवाही गर्ने र आधिकारिक ट्रेड युनियनमा आफ्नो प्रतिनिधि पठाउने निर्णय गरेका थिए। एमालेको कर्मचारी संगठनको नेताहरूको बैठकले अध्यक्ष केदार प्रसाद देवकोटालाई आधिकारिक ट्रेड युनियनमा आफ्नै नेतृत्व गर्ने निर्णय गरेको थियो। अर्कोतर्फ नेकपा एस समर्थक कर्मचारीको बुद्धनगरमा भएको बैठकले महासचिव रेवन्त गौतमलाई अध्यक्षमा निर्वाचित गरेको थियो। बैठकले देवकोटा सहित 10 नेतामाथि कारवाही गर्ने निर्णय गरेको थियो। गौतम नेतृत्व संगठनले मोहन घिमिरेलाई अध्यक्ष बनाउने निर्णय गरेको थियो। त्यसपछि बबरमहलमा रहेको आधिकारिक ट्रेड युनियनको कार्यालयमा दलबल सहित दावी गर्न पुगेका थिए। पहिलेदेखि नै देवकोटा सहितको समूह कार्यालयमा रहेको थियो। गौतम सहितको टोली कार्यालयमा प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि दुवै समूहबीच झडप भएको थियो। हामीलाई भित्र पस्न नदिइसकेपछि केही साथीहरूले नाराबाजी पनि गर्नुभयो, केही अलिकति धरपकड पनि भयो र हामीले आफ्नो कार्यालयमा पस्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो संगठनको अग्रजहरूले त्याग गरेको, लामो पसिना बगाएर निर्माण गरेको कार्यालय हो, त्यहाँ पस्न पाउनुपर्छ भनेर हामीले माग राख्यौँ। तर सुरक्षाकर्मीले त्यसो गर्नु दिएन। सुरक्षाकर्मीले बरु अब लाठीचार्ज गर्ने काम समेत गर्यो। केही साथीहरू घाइते हुनुभएको छ र साथीहरूलाई प्रहरीले एरेस्ट गरेर हामीलाई महेन्द्र पुलिस क्लबमा लग्यो। त्यसपछि हाम्रो माग चाहिँ हामी भित्र बस्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। उहाँहरू भित्रकै भित्र हुनुभयो, हामीलाई प्रहरीले पस्न दिएन। त्यसो भने दुवै पक्षलाई निकाल्नुपर्छ र यो संगठनको विवाद नमिलुन्जेलसम्म त्यो कार्यालयको चाहिँ तालाबन्दी सरकारले गरोस्। संगठनको कार्यालयमाथि दुवै पक्षको दाबी रहेको छ। संस्थापन पक्षले संगठनको लेटर प्याड, लोगो र माइन्युट चोरी गरी किर्ते दस्तखतबाट आधिकारिक ट्रेड युनियनको केन्द्रमा प्रतिनिधित्व गराएको तथा बैठक बसेको भनी भ्रम फैलाएको आरोप लगाएको छ। संगठनले पछिल्लो 24 घण्टामा 1330 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9326 पीसीआर परीक्षण गर्दा 1036 जना र 3966 एन्टिजेन परीक्षण गर्दा 294 गरी काठमाडौँ उपत्यकामा 402 जना सहित देशभर 1330 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएका मध्ये सबैभन्दा धेरै काठमाडौँमा 261, कास्कीमा, त्यसैगरी ललितपुरमा र सुनसरीमा 71, चितवनमा 68, झापामा 51, भक्तपुरमा 43, रूपन्देहीमा 39, मकवानपुरमा 20, कैलालीमा 14, नवलपरासी पूर्वमा 13 र काभ्रे पलाञ्चोकमा 11 जनामा कोरोना संक्रमण देखिएको छ। मंगलबार भेटिएका संक्रमितसँगै अहिलेसम्म 8,75,959 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना
यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,053 पुगेको छ। संक्रमण पश्चात 1,830 जना निको भएका छन्। अहिलेसम्म 7,54,000 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 21,524 जना रहेका छन्, जसमध्ये 20,164 जना होम आइसोलेसनमा छन् भने 1,360 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 335 जना आइसियु र 107 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 55,242 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 63,30,008 जनाले पहिलो मात्रा र 56,28,792 जनाले दुवै मात्राको खोप लगाएको मन्त्रालयले जनाएको छ। नेपालको स्वास्थ्य सेवा सबै जनताको पहुँचमा छैन। उपचार महँगो पनि छ। यही समस्यालाई समाधान गर्न सरकारले स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो, तर यो कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। सरकारकै कमजोरीका कारण स्वास्थ्य बीमाप्रति नागरिकको आकर्षण देखिए पनि सर्वसाधारणलाई स्वास्थ्य उपचार गर्न निकै झन्झटिलो छ। एक रिपोर्ट। कैलालीबाट सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम अहिलेसम्म 75 जिल्लामा विस्तार भइसकेको छ, तर स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको सहभागिता भने उत्साहजनक देखिएको छैन। 75 जिल्लामा स्वास्थ्य बीमा विस्तार हुँदा जम्मा 45 लाख नागरिकले स्वास्थ्य बीमा गरेका छन्। अघिल्लो वर्ष नै 77 वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम पुर्याउने लक्ष्य राखिए तापनि काठमाडौँ र ललितपुरमा समेत यो कार्यक्रम सुरुवात नै भएको छैन। यद्यपि आर्थिक वर्षमा काठमाडौँ र ललितपुरमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार हुने स्वास्थ्य बीमा बोर्डले दाबी गरेको छ। स्वास्थ्यमा सहज पहुँच पुर्याउनको लागि चाहिँ स्वास्थ्य बीमा कार्यक्रम ल्याइयो। काठमाडौँ ललितपुर भनेको चाहिँ नेपालकै सबभन्दा विकसित ठाउँ हो नि त। यहाँ सबै दृष्टिकोणले सबै सेवा सुविधा प्राप्त भइरहेको ठाउँ हो र जुन विगतमा पहाड होइन हिमालमा बसोबास गर्ने नागरिकको तुलनामा यहाँ बस्ने नागरिकहरू त स्वास्थ्यको पहुँच त यहाँ त सहज छ नि त होइन। त्यो भएर पनि यहाँ अब पहिला सहज नभएको ठाउँमा सहज बनाउनु पर्यो, पहुँचमा ल्याउनु पर्यो। त यहाँ कर्मिक रूपमा त्यसरी यहाँ पछाडि भएको हो र यही वर्ष अब बिमा त यहाँ पनि लागू गर्नै पर्छ। त्यो यही वर्ष लागू गर्न हाम्रो कार्यक्रमहरू बनाएको छ। विषम 2072 चैत 25 गतेदेखि नेपाल सरकारले कैलालीबाट स्वास्थ्य बीमाको कार्यक्रम लागू गरेको थियो, तर 6 वर्ष अघि लागू भएको स्वास्थ्य बीमा कार्यक्रममा नागरिकको सहभागिता पनि निकै न्यून छ। प्रत्येक प्रदेशमा 20% भन्दा बढी बिमित पुर्याउन सकिएको छैन। बिमा गराएकाहरूले समेत बिमा मार्फत उपचार गराउन निकै शास्ति भोग्नु परेको गुनासो गर्छन्। स्वास्थ्य बिमा एकदम झन्झटिलो छ सर, किनभने यो भन्दा अगाडिको सालतिर के थियो भने एकपल्ट हामीले जुन सम्बन्धित ठाउँबाट चाहिँ रिफर लिएर गएपछि 1 वर्षलाई हुन्थ्यो। अहिले तपाईँको यो अस्ति तपाईँको असार 21 गतेको नियम चाहिँ 7-7 दिनमा रिफर लिएर जानुपर्ने, 7-7 दिनमा आएर रिफर लिएर जानुपर्ने भनेपछि अब उहाँ चाहिँ बिमारीलाई 9 दिन भयो, बिमारीको चेकिङ गर्नलाई हस्पिटलमा 9 दिन राख्नु पर्यो भनेदेखि यहाँ आएर फेरि 7 दिन पछाडि चाहिँ रिफर लिएर जाइहाल्नु पर्ने भनेपछि यो लाइनमा उभिएर यसरी हामीले चाहिँ किनभने स्वास्थ्य बिमा गरेर हामीले एकदम झन्झट, यहाँ यति नै झन्झट छ, उहाँ तल गइसकेपछि त्यति नै झन्झट छ। लाइनमा बसेर यसरी एकपल्ट बिमा गरेपछि अनि फेरि वर्ष दिनसम्म त्यो अर्को रिन्यु नगरुन्जेलसम्मलाई यो हुनुपर्ने हो क्या एउटै उसले। यो नहुँदाखेरि चाहिँ अलिकति जनतालाई सबैलाई गाह्रो हो। बिमारी हस्पिटलमा बसेको हुन्छ अनि रिपोर्ट 7-7 दिनमा लिनुपर्ने भन्दाखेरि चाहिँ हामीले अर्थी 5 जनासम्मको परिवारले स्वास्थ्य बिमा गर्दा वर्षमा 3500 तिर्नुपर्छ। 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति व्यक्ति 700 रुपैयाँ थप तिर्नुपर्छ। बिमा गरेका 5 सदस्य परिवारले 1 वर्षमा बढीमा 1 लाख र त्यो भन्दा धेरै अथवा 10 सदस्य भएका परिवारले 2 लाख बराबरको स्वास्थ्य सेवा पाउने उल्लेख छ। लक्षित वर्गहरूको बिमा सरकारले प्रिमियम तिर्ने गरिदिएको छ अनि अरू अनौपचारिक क्षेत्रका नागरिकहरूलाई रकम
लाग्छ त्यहाँ बिमा गर्दाखेरि योगदान रकम हुन्छ 3500 रुपियाँ तिरेर 5 जना परिवारलाई 1 लाखसम्मको सुविधा पाउने गरेर बिमा गरिन्छ। जनताले स्वास्थ्य उपचारमा सहयोग पाउने एउटा कार्यक्रम स्वास्थ्य बिमा हो, तर अनेकौं झमेला दिएर अस्पतालहरूले नै उपचार नदिँदा जनताले सेवा पाउन सकिरहेका छैनन्। यति बेलासम्म देशभरका 429 वटा अस्पतालहरूबाट बिमितहरूले बिमा गराए बापत सेवा लिएका छन्। बिमा गराएका मध्ये करिब 17% नागरिकले स्वास्थ्य उपचार पाएका छन्। उनीहरूका लागि सरकारले प्रत्येक वर्ष 7.5 अर्ब बराबरको स्वास्थ्य उपचार खर्च बेहोरिरहेको छ। तर सरकारले बिमितहरूसँग उठाएको रकम यो 6 वर्षमा कति जम्मा भयो भन्ने एकिङ तथ्याङ्क राख्न नसक्नुबाटै कतिसम्म लापरवाही र हेलचक्राइ छ भन्ने पुष्टि गर्दछ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको सहयोगमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्ष मात्रै अफगानिस्तानबाट 6 लाखभन्दा बढी व्यक्ति विस्थापित भएको संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी निकायले जनाएको छ। उक्त निकायका अनुसार यस वर्ष अफगानिस्तानमा हिंसाका कारण 6,35,000 जना भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। तीमध्ये गएको महिना दिनमा मात्र कम्तीमा 12,000 जना व्यक्ति विस्थापित भएर राजधानी काबुल आएको बताइएको छ। यसरी काबुल आएकाहरूमध्ये अधिकांश अफगानिस्तानको पन्जसिरबाट आएका हुन्। ती व्यक्ति पछिल्लो समयमा अफगानिस्तानमा तालिबानहरूले सुरु गरेको सत्ता कब्जा र त्यसपछि त्यहाँका तालिबान र सेनाबीचको भिडन्तका कारण विस्थापित हुन पुगेको बताइएको छ। उता शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले पनि हालै मात्र अफगानिस्तानको अवस्थाको बारेमा विश्व समुदायको ध्यानाकर्षण गराएको थियो। उक्त संस्थाले त्यहाँको अवस्था दिन प्रतिदिन खराब हुँदै गएको भन्दै सो निकायले अफगानिस्तानका नागरिकहरूका लागि पनि त्यहाँको तालिबानहरूसँग सम्पर्कमा रहेर नागरिकको अवस्थाको बारेमा जानकारी लिन र अत्यावश्यक परेको सहयोग लिनका लागि पनि आग्रह गरेको थियो। अहिले अफगानिस्तानमा धेरै कुराको खाँचो रहेको र त्यहाँका नागरिकलाई खाना, औषधि, बास तथा अन्य सबै चिजहरू चाहिएको पनि सो संस्थाले हालै एक विज्ञप्ति प्रकाशित गरेर जानकारी गराएको थियो। अब खेलकुद समाचार। नेपाल एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाट बाहिरिएको छ। उज्बेकिस्तानमा जारी छनौटको दोस्रो खेलमा मंगलबार हङकङसँग गोलरहित बराबरीमा रोकिएपछि नेपाल समूह चरणबाटै बाहिरिएको हो। एसियन कपको सम्भावना कायम राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाव रहेको थियो, तर नेपालले हङकङसँग बराबरीमा चित्त बुझाएको हो। बलमा पकड जमाए पनि नेपालले हङकङ विरुद्ध गोल निकाल्न सकेन। हङकङले पनि पाएको मौकालाई सदुपयोग गर्न सकेन। नेपालले पहिलो पटक हङकङसँग बराबरी खेलेको हो। यसअघिको 2 भेटमा नेपाल पराजित भएको थियो। सन् 1986 मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0 ले पराजित भएको थियो। यस्तै 1989 मा भएको दोस्रो भेटमा नेपाल हङकङसँग 3-0 ले पराजित भएको थियो। हङकङसँगको बराबरीसँगै समूह एफ को नेपालले छनौटमा 2 खेलमा 1 अङ्क जोड्यो। नेपाल पुछारमा रहेको छ। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। दोस्रो स्थानको हङकङको भने छनौट हुने सम्भावना कायम रहेको छ। हङकङले अब अन्तिम खेलमा फिलिपिन्ससँग खेल्नेछ। हङकङले 1 खेलमा 1 अङ्क जोडेको छ। शीर्ष स्थानको फिलिपिन्सले 1 खेलमा 3 अङ्क जोडेको छ। यस समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओली नेतृत्वको सरकारले नियुक्ति गरेका सबै राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। केही बेरमा 5 दलीय गठबन्धनको बैठक बस्दै मन्त्रीमण्डल विस्तारमा सहमति जुटाउने। नेकपा यसका 16 सांसदमाथिको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश। निर्वाचन आयोग र संघीय संसद सचिवालयबाट मगाएको सकल फाइल कुलमानलाई काम गर्ने बाटो खुला। एमालेबाट विभाजित भएपछि एकीकृत समाजवादीको पहिलो बैठकमा पार्टीलाई सुदृढीकरण गर्ने माधवको प्रस्ताव। सरकारको संरक्षणमै मुलुकमा गुण्डागर्दी मौलाएको ओलीको आरोप।
कांग्रेसको विवाद कायमै रहँदा 7वटा जिल्लाको वडा अधिवेशन सकियो। 13 जिल्लामा अन्योलग्रस्त गुटको झगडाले 6 पटकसम्म महाधिवेशनको कार्यतालिका प्रभावित। 6 वर्ष अघि लागू भएको स्वास्थ्य बीमा कार्यक्रम काठमाडौँ उपत्यकामै लागू भएन। सर्वसाधारणले उपचार पाउने मुस्किल। बीमा बोर्डसँग उठाएको पैसाको तथ्याङ्क नै छैन। अफगानिस्तानबाट 6 लाखभन्दा बढी व्यक्ति विस्थापित भएको संयुक्त राष्ट्र संघद्वारा जानकारी। 1 महिनामै कम्तीमा 12,000 विस्थापित। र नेपाल एएफसी महिला एसियन कप 2022 छनौट समूह चरणबाट बाहिरियो। हङकङसँग गोलरहित बराबरीमा रोकिँदा नेपालको मौका गुम। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।